यदि हिम्मत र दमसा पनि माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन हैन जनजातिको छोरा गराएर देखाउन त्यसपछि हामी कहाँ जान्छौं आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन् टाडा त होइन बाबुराम जी बन्दुक बोकेर जंगलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठूलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य ध्रुव बहादुर प्रधान नेपाल प्रहरीको आईजीपी हुनुहुन्थ्यो यो त विदेशीले डलर खुवाएर बानेश्वरको बिल्डिङ भित्र बसेर राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिल्डिङ भित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु गलत भ्रमको खेती बन्द गरौँ राष्ट्रपति निष्पक्ष पनि हुन नसक्ने रहेछ अभिभावक पनि हुन नसक्ने रहेछ राष्ट्रपति जो दलबाट निर्वाचित हुन्छ त्यो दलको कारिन्दा भन्दा प्रतिर केही पनि नहुने रहेछ राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राष्ट्र संस्था चाहिन्छ भनेर हामीले भनेका छौँ हाम्रो आज सुरुवात मात्रै हो हामीले यसलाई सुरुवातको रूपमा लिने भनेका छौँ यसलाई कसैले केही नसोचे हुन्छ कि यो हाम्रो स्टार्टिङ हो हामी देशभरि जानेछौँ आज नेपालका 77 जिल्लामा हामीले सिडिओ कार्यालयमा विज्ञप्ति बुझाएका छौँ र यहाँ केन्द्रमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो पार्टीका अध्यक्षज्यूको नेतृत्वमा आज हामीले 40 बुँदे माग बुझाएका छौँ यो मागको यदि सम्बोधन भएन यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुई ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुराको उद्घोष गर्न चाहन्छु हामी किन गरिरहेका छौँ हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ नेपालको संविधान 2072 धारा 274 हामीलाई स्पष्ट अधिकार दिएको छ यही संविधानभित्र बसेर यही संसदभित्र बसेर संसदबाटै राज संस्था हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ हामी यसको पूर्ण प्रयोग गर्छौँ अर्को कुरा आज हामी किन आन्दोलन गरिराखेका छौँ त सबभन्दा पहिलो कुरा एउटा भनाइ छ कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खत्तम भइहाल्छ मुलुक खत्तम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो आज हाम्रो देश त्यही भइरहेको छ विश्वका 81% हिन्दूहरू छौँ हामी विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92-93% वैदिक सनातन छौँ तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन् हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ राजनीतिकमा पाप गर्दैनौँ हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ यो हाम्रो अस्तित्वको लडाइँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ आज विश्वका क्रिश्चियन देशहरू हुने विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने मुसलमान राष्ट्र हुने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने किन नहुने यो कुरा गर्दै गर्दा केही डलरवादी साथीहरूले भन्ने गर्नुहुन्छ धर्ममा राजनीति गर्यो भन्नुहुन्छ तपाईँहरूले गरे होइन धर्ममा राजनीतिक हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईँले के आधारमा तपाईँको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो के तपाईँले जनमत सङ्ग्रह गर्नुभयो जनमत सङ्ग्रह गर्नु भएन के तपाईँले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो 2062-63 सालको आन्दोलनमा तपाईँको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर त्यो कहीँ पनि लेखेको छैन 2062-63 सालको जनआन्दोलन जुन भनिन्छ त्यो आन्दोलन संसदलाई पुनस्थापना गर्नका लागि थियो त्यो आन्दोलनको अहिले पनि दफा दफा पढ्नुहोस् न त राज संस्था फाल्ने कुरा थियो न त हिन्दू राष्ट्र फाल्ने थियो न त यो खर्चिलो सङ्घीय व्यवस्था ल्याउने थियो यो त विदेशीले डलर खुवाएर बानेश्वरको बिल्डिङभित्र बसेर राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिल्डिङभित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ
संसार भरी व्यवस्था परिवर्तन दुई प्रकारले हुन्छ एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ 2036 सालमा पनि नेपालमा जनमत संग्रह भएको थियो तीनटा मुद्दा विशेष गरेर राष्ट्रसत्ता हिन्दू राष्ट्र र संघीयताको बारेमा ल भन्नुस् जनमत संग्रह भयो नेपालको कुनै पनि जनतालाई गएर जनमत संग्रहमा हिन्दू राष्ट्र चाहिदैन भनियो भनिएन ल 62-63 सालको आन्दोलनको कान हेर कुन नारा कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर अनि कान हेर लेखेको थियो राष्ट्र संस्था फाल्ने भनेर यदि 62-63 सालको जनआन्दोलन यदि राष्ट्र संस्था फाल्दो हो त 2063 साल बैशाख 11 गते राष्ट्र संस्था जान्थ्यो 2065 साल जेठ 15 गते होइन यो कुरा इतिहासले साच्चै छ आज विदेशीहरुको डलर खाएर सीमित मात्रामा यो गर्न पाइदैन आज देश कंगो बन्यो मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हामीहरु वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले परदेशका नाममा खर्च गरिरहेका छौ 36000 जनप्रतिनिधि पालिरहेका छौ युवाहरु लाखौं एक वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरु विदेश गइरहेका छन् यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौ परदेशलाई खारेज गर्छौ त्यहाँबाट 8 खर्ब बच्छ त्यो 8 खर्बलाई लिएर हामी उद्योग कलकारखानामा लगानी गर्छौ वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौ विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौ विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौ नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौ र विदेशमा गएर बेलचा हान्नु पर्दैन नेपालमै बसेर तपाईको होटल व्यवसाय गरेर हजारौं लाखौं नेपालीहरुको जीवन यही सुरक्षित गर्छौ भनेर हामीले मुद्दा उठाएका छौ हामीले सामान्य कुरा होइन यो सुन्दा कसलाई सामान्य लाग्ला कसलाई हेर्दा सामान्य लाग्ला तर यो सामान्य कुरा छैन तपाईलाई आज पनि म याद दिलाउन चाहन्छु आज सरकारी विद्यालयको अवस्था के छ स्वास्थ्य अवस्था के छ मलाई आज अलिकति व्यक्तिगत रुपमा गयो नभन्नु होला म आज यो दुई तीन वटा कुरा देखाउँदै छु यो नेपालमा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु नेपालका क्षेत्रीय अस्पताल मध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईको आएर विकास क्षेत्रमा मात्र अञ्चल मात्रै 11 वटा अञ्चल अस्पताल जस्तै मेची अञ्चल अस्पताल भद्रपुर कोशी अञ्चल अस्पताल वीरेन्द्रनगर सगरमाथा अञ्चल अस्पताल राजविराज जनकपुर अञ्चल अस्पताल जनकपुर नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगंज त्यसैगरी सगरमाथा अञ्चल अस्पताल राजविराज भइगो त्यसैगरी बागमती अञ्चल अस्पताल लुम्बिनी अञ्चल अस्पताल भुटोल धौलागिरी अञ्चल अस्पताल बागलुङ गण्डकी अञ्चल अस्पताल पोखरा राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवन नगर दान कडाली अञ्चल अस्पताल जुम्ला भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाके सेती अञ्चल अस्पताल धनगढी कैलाली त्यसै गरेर यति अञ्चल अस्पताल र टीचिङ पनि 2038 सालमा बनाएको पाटन 2049 सालमा 39 सालमा बनाएको यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ हिजो जनताले निशुल्क उपचार पाउने आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश दराजै मारेका छन् आज यो देशमा 37692 वटा तपाईको स्कुलहरु मध्ये हिजो पञ्चायत कालदेखि राजाका पालामा 33000 स्कुल बनेका छन् एउटा नयाँ स्कुल बनाएर देखाऊ यो म उभिएको मञ्चको पछाडीको स्कुल पनि राजा हैन राणाका पालामा बनेका स्कुलहरु छ ल देखाउनुस् त एउटा न स्वास्थ्य न त शिक्षा न रोजगारी अब यो भनी गर्दाखेरि भन्लान फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौ भन्दा रहिछन् बेला बेला म आज एउटा रिपोर्ट देखाउन चाहन्छु अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्ड जी 8 वर्षको हुँदाखेरि जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो शमशेर बहादुर तुम्बाम्बे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो वेदानन्द झा मन्त्री भइसक्नु भएको थियो प्रचण्ड जी 20 देखि 25 वर्षको हुँदा हिरालाल विश्वकर्मा बुद्धिमान तामाङ मरिजमान सिन्छेरस्ता यो देशको मन्त्री भइसकेका थिए प्रचण्ड जी 25 देखि 30 वर्षको हुँदा ध्यान बहादुर राई
सरस्वती राई रामानन्द यादव दुर्तप्रसाद गुरुङ शालिग्राम चौधरी बालाराम घरतीमगर विजय प्रकाश थेबे डम्बरनारायण यादव आम गदडी लामा जित बहादुर नेपाली मर बहादुर गुरुङ डेली किशोर राई त यो देशको मन्त्री भइसक्या थिए कि जनजातिका छोरा हिजो राजाका पालामा मन्त्री भएका थिएनन् थिए यो झुटो कुराको प्रचार गरियो अर्को प्रचण्ड जी भक्त 30 देखि 40 को हुँदाखेरि नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरा मरिनमान सिंह श्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति मात्र होइन मरिनमान सिंह श्रेष्ठ प्रधानमन्त्री फतेमान सिंह थारू मन्त्री स्वयं प्रचण्ड जीले जहाँबाट निर्वाचन लड्नुभयो चितवनबाट चितवनबाटै दलितको छोरा ऋषि बाबु परिवार राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो अनि के दलित त्यतिखेर सत्तामा थिएनन् यस्तो झुटो कुरा गर्न पाइँदैन भन्ने कुरा मलाई लाग्छ त्यो भएको हुनाले अब बाबुराम भट्टराईजीले भन्नुहुन्छ बेला बेला जनजातिका छोराछोरीहरू सेना पुलिसमा त सिपाही मात्रै थिए भनेर झुटो कुरा गर्नुहुन्छ म आज एउटा नाम भन्न चाहन्छु बाबुराम भट्टराई कलेजमा गएर ढुङ्गा हान्दै गर्दा पहलमान सिंह लामा यो देशको नेपाल प्रहरीको चिफ साहब हुनुहुन्थ्यो यो याद गर्नुहोस् बाबुराम भट्टराईजी विदेशीको दलालीकरण गर्दै गर्दा दलाल बन्दै गर्दा यो देशमा रोमबहादुर थापा मगर नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो यो कुरा याद राख त्यसै गरी बाबुरामजी भारतमा गएर यसो नेपालमा बम पट्काउनु पर्यो जनजातिका छोराछोरी दलिललाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजित बराल यो देशको आइजिपी हुनुहुन्थ्यो त्यसै गरी दुर्लभ थापा मगर दिलबहादुर लामा टाढा त होइन बाबुरामजी बन्दुक बोकेर जङ्गलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठुलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो यो कुरा याद राख्नु यी झुटा कुरा र अर्को कुरा बाबुरामजीले बेला बेला भन्ने गर्नुहुँदो रहेछ म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे हो 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु गलत भ्रमको खेती बन्द गरौँ आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन् यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन जनजातिको छोरा गराएर देखाउन् त्यसपछि हामी कहाँ जान्छ यो कारणले गर्दाखेरि जातीय दङ्गा गराएर दाजुभाइ बिचमा भडभडाएर बेसरी तपाईँको राजनीति गरमला सोचेका छन् ती सपना गए त्यही भएर म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु ओरपर माथिका साथीहरूले हात उठाउँ त एकछिन र पर्पा आवाज आएन र पर्पा हाम्रो आन्दोलन जारी छ आज सुरुवात मात्रै हो थाकेर थाकिँदैन थाकेर थाकिँदैन लडेर लडिँदैन एकपटक राष्ट्रवाद ल्याइन्छ विदेशीका अगाडि घुँडा टेकिँदैन राजा महेन्द्रले जसरी विदेशीलाई पञ्चशीलताका आधारमा यो देशलाई बनाएका थिए त्यस्तै राष्ट्रवादको फेरि खाँचो छ हामी अगाडि उभिन्छौँ हस् जय राष्ट्रवाद जय नेपाल नेपाल जस्तो देशमा राष्ट्रपतीय व्यवस्था फापसिद्ध नहुने रहेछ मात्र होइन राष्ट्रपति निष्पक्ष पनि हुन नसक्ने रहेछ अभिभावक पनि हुन नसक्ने रहेछ राष्ट्रपति जो दलबाट निर्वाचित हुन्छ त्यो दलको कारिन्दाभन्दा प्रतिर केही पनि नहुने रहेछ त्यसकारण राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राष्ट्र संस्था चाहिन्छ भनेर हामीले भनेका छौँ त्यसै गरेर सर्वधर्म धर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्दछ र प्रलोभनको आधारमा भइराखेको धर्मान्तरणको अन्त्य हुनुपर्दछ भनेर भनेका छौँ त्यसै गरेर प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेका छौँ त्यस्तै गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौँ जनताले आफ्नो सरकार प्रमुख को हुनुपर्दछ भन्ने कुरा सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो अब कर्णालीको मान्छेले पनि झापाको कचनको वालको मतदाताले पनि आफ्नो प्रधानमन्त्री सोझै छान्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले माग गरेका छौँ त्यस्तै गरी
कार्यकारी पदहरुमा एक व्यक्ति दुई कार्यकाल भन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था हुनु पर्यो भनेर भन्छ भनेको एउटा मान्छे दुई कार्यकाल भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेको एउटा मान्छेले दुई चोटी प्रधानमन्त्री हुँदाखेरि पनि देशको लागि केही गर्दैन भने तेस्रो चोटी हुँदा गर्छ त अर्को राम्रो र नया मान्छे आउने बाटो खोल्दिनु पर्यो भन्नु खोजेको हो हामीले जसरी अहिले गाउँपालिकाहरुमा एउटा गाउँपालिकाको अध्यक्षले दुई चोटी भन्दा निर्वाचित हुन पाउँदैन त्यस्तै यो प्रधानमन्त्री भन्ने पद पनि एउटा मान्छेले दुई चोटी मात्र हुन पाउने दुई कार्यकाल मात्र हुन पाउने व्यवस्था हुनु पर्छ भनेर हामीले भनेका छौ त्यस्तै गरेर जनप्रतिनिधिहरुको संख्या तथा आवश्यकता भन्दा बढी सरकारी वेतनधारीको संख्यामा कटौती हुनु पर्यो भनेको हामीले यो प्रदेश तहको खारेजी मात्र होइन अहिले स्थानीय तह प्रतिनिधि सभा राष्ट्रिय सभा लगायत विभिन्न ठाउँमा भएको यो प्रतिनिधिहरुको संख्या पनि बेसी छ यो पनि कटौती गर्नु पर्यो भनेर हामीले भनेको प्रदेश सभा त खारेज गर्नै पर्यो त्यसले पनि प्रतिनिधिहरुको संख्यामा कटौती त हुन्छ तर बाँकी अहिले दुई तहमा पनि केन्द्र र प्रदेश तहमा पनि जुन जनप्रतिनिधिहरुको संख्या छ त्यो कटौती हुनु पर्छ यत्रो जनप्रतिनिधिहरुको संख्या देशले पाल्न सक्दैन र यो आवश्यक छैन भनेर हामीले भनेका छौँ त्यस्तै गरेर सात नम्बरमा संवैधानिक निकायहरूको नियुक्तिमा राजनैतिक भागभन्डा हावी हुने संवैधानिक हावी नहुने संवैधानिक सुनिश्चितता चाहियो भनेर हामीले भनेका छौँ तपाईँहरूले देख्नु भएको छ अहिलेको संवैधानिक अङ्गहरूको नियुक्ति चाहे त्यो अदालत होस् चाहे अख्तियार होस् दलका नेताहरूको कोर्टको खल्तीबाट निकालिन्छ को हुने भन्ने कुरा जबसम्म दलीय भागभन्डाबाट न्यायाधीशहरूको नियुक्ति हुने अख्तियारमा नियुक्ति हुने र अन्य संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्था खारेज गरिँदैन तबसम्म निष्पक्षता र न्यायको हामीले कल्पना पनि गर्न सकिँदैन त्यसकारण त्यसमा दलीय भागभन्डाको आधारमा होइन योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ त्यस्तै गरेर आठ नम्बरमा सरकारी वेतनधारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्छ भनेर भनेका छौँ सरकारको तलब खाने र पार्टीको भातृ सङ्गठन खोलेर बस्ने व्यवस्थाको अन्त्य हुनु पर्यो भनेर हामीले भन्न खोजे अगाडि त्यस्तै गरी कर्मचारी तथा कामदारहरूले सम्झौता वा प्रचलित ऐन कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ यो चाहिँ के हो भने हामीले उद्योग धन्दाहरूमा दलीय भातृ संस्थाहरू गठन गर्न प्रतिबन्ध लगाइसकेपछि मजदुरहरूको हकहितको विषयमा कसले कुरा गर्छ त भन्दाखेरि त्यो सरकार आफैले हेर्नु पर्यो उद्योगले दिन्छु भनेको सेवा सुविधाहरू अथवा ऐन कानुनले तोकेका सेवा सुविधाहरू उद्योगले प्रदान गरेको छ कि छैन मजदुरहरूले प्राप्त गरेको छन् कि छैनन् भन्ने सरकारको तर्फबाट हेर्ने निकाय खडा हुनु पर्यो भनेर हामीले भनेका दस नम्बर सम्पूर्ण राष्ट्र सेवकहरूको सरसुविधामा वृद्धि तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति भनेको हामीले अहिले हेर्दाखेरि हाम्रो देशको निजामती कर्मचारी अथवा जो राष्ट्र सेवक भनेर भन्छौँ चाहे त्यो सेना प्रहरी होस् अथवा निजामती कर्मचारी होस् अरू संस्थानको कर्मचारी होस् उनीहरूको तलब वरपर छरछिमेकका मुलुकका कुनै पनि कर्मचारीहरूले पाउने तुलनामा छैन अत्यन्त न्यून छ कमजोर छ त्यसकारण त्यो सेवा सुविधा वृद्धि गर्नु पर्यो तर भ्रष्टाचार गर्यो भने निर्मम ढङ्गले कारवाही गर्ने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ देशभरि एघारमा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायहरूको अवलम्बन गर्नु पर्यो भनेको शिक्षा स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्ने अवस्थाको अन्त्य हुनु पर्यो कि कोही पनि मान्छे अजम्बरी हुँदैन तर अस्पतालको मुखै देख्न नपाएर मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ त्यो जनताको अधिकारको रूपमा राज्यले स्थापित गर्नु पर्यो छोराछोरी पढाउन पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो भनेर हामीले भनेका छौँ र बाह्रौँ नम्बरमा सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्मिलित उच्च स्तरीय शिक्षा स्वास्थ्य सुधार आयोग गठन हुनु पर्यो यसको लागि
एउटा निष्पक्ष र उच्च स्तरीय आयोग गठन हुनु पर्यो भनेर हामीले भनेका छौं त्यसै गरेर 13 तत्काल सबै नेपाली नागरिकलाई स्वास्थ्य बीमाको पहुँच पुर्याउँदै बीमितलाई इच्छाको अस्पतालमा उपचार गर्न पाउने सुनिश्चितता हुनु पर्यो भनेको अहिले सबै नागरिकलाई स्वास्थ्य बीमाको पहुँच पनि छैन र भएका बीमितहरूले पनि आफूले इच्छाएको अस्पतालमा उपचार गर्न पाउँदैन भनेको जसको स्वास्थ्य बीमा छ त्यसले पनि आफूलाई एउटा बिमार छ तर त्यो बिमार अनुसारको अस्पतालमा गएर उपचार गर्न पाउने व्यवस्था छैन त्यसकारणले उसको बीमा सुविधा अनुसारको बीमितले जुन अस्पतालमा उपचार पाउँछ त्यो अस्पतालमा उपचार गर्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौं त्यस्तै 14 भ्रष्टाचार न्यूनीकरण पारदर्शिता जवाफदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्रको अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन हुनुपर्छ भनेका छौं 15 मा 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गरिएको छ यसमा सार्वजनिक रूपमा हामीले भनेका पनि छौं यहाँ साथीहरूले नलेखौं भन्नुभयो यो छानबिन गर्दा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्न भनेर भनेको छ तर यो गर्नु पर्यो 16 नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट हुने निर्णयको छानबिन र कारबाहीको व्यवस्था आउनु पर्यो भनेको पहिले भन्नु आजसम्मै भन्नु मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने र जतिसुकै संस्थागत भ्रष्टाचारका निर्णयहरू त्यहाँबाट भयो भने पनि अख्तियारले हेर्न नपाउने छानबिन गर्न नपाउने भन्ने जुन व्यवस्था छ त्यसलाई खारेज हुनु पर्यो र मन्त्री परिषदले गरेका निर्णयहरू पनि छानबिनको दायरामा आउनु पर्यो कारबाहीको दायरामा आउनु पर्यो भनेर हामीले भनेका छौँ एनसेल ललिता निवास वाइल्ड बडी सुन नक्कली भुटानी शरणार्थी गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पुनः र पूर्ण छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ यी विषयहरूमा केही हदमा छानबिनहरू भएका छन् तर ती पूर्ण छैनन् मात्र होइन कारिन्दाहरूलाई जेल पठाउने मालिकहरूले उन्मुक्ति पाउने नेताहरूले उन्मुक्ति पाउने काम भएको छ त्यसकारण यसको पुनः र पूर्ण छानबिन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ 18 सहकारी र लघु वित्तको प्रभावकारी नियमन गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी जनताको बचत हिनामिना गर्नेलाई कडा दण्ड सजाय तथा राज्यको राज्यबाट निक्षेपकर्ताको दायित्व वहन हुनु पर्यो भनेर भनेका छन् त्यसै गरेर 19 जोखिममा रहेका व्यवसायी तथा लघु वित्त र सहकारीका साना ऋणीहरूलाई राहत प्याकेजको घोषणा गरियोस् भनेर हामीले भनेका छौँ 20 नम्बर न्यूनतम एक वर्ष सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिलाम प्रक्रिया रोका गरी पुनः कर्जा लगायतको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ अहिले विभिन्न समस्याका कारण समयमा ब्याज तिर्न नसकेका ऋणीहरूको धितो धमाधम लिलाम प्रक्रियामा जान थालेको छ त्यसकारण त्यसलाई एक वर्ष रोका गरेर पुनः कर्जाको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ र कसैले आफ्नो धितो बेचेर तिर्न पाउने समय समेत उसले चाहिँ नै प्राप्त गर्न सक्छ त्यसकारणले एक वर्ष यो स्थगित गरियोस् भनेर भनेका छौँ र कतिपय ब्याङ्कहरूबाट खराब मनसाय राखेर योजनाबद्ध ढङ्गबाट विगतमा गरिएका लिलामी तथा संविधान र कानुनसँग बाजिने गरी बैङ्क तथा वित्तीय संस्थाहरूले ऋणीबाट असुलेको ब्याज सम्बन्धमा छानबिन गरियोस् भनेर भनेको छ बैङ्क तथा वित्तीय संस्था 22 नम्बर बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारेज गरियोस् भनेर भनेको छ 23 सहकारी लघु वित्त तथा बैङ्क लगायतका समस्या समाधान गर्न अधिकार सम्पन्न वित्तीय समस्या समाधान आयोग गठन गरियोस् भनेर भनेको छ 24 निर्माण व्यवसायीहरूको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था गरियोस् भनेर छ 25 द्वन्द्व पीडितलाई न्याय क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा
मिटर ब्याज पीडितको समस्या समाधानका लागि ठोस पहल हो। 26 सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमै गएर नाप नक्सा गरी वास्तविक सुकुम्बासीलाई जग्गा धनी पुर्जा दिने व्यवस्था गर्न साथै हाल सुकुम्बासीहरूलाई जग्गा धनी पुर्जा दिदा लाग्दै आएको महँगो राजस्व खारेजीको व्यवस्था गरियोस् भने आज। 27 साना ठूला उद्योग धन्दाको व्यापक विकास तथा रोजगारी सिर्जनाका लागि उद्यमी व्यवसायीहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणालीमा सुधार तथा लगानी मैत्री वातावरणको निर्माण गरियोस्। 28 विकास विरोधी देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन गरियोस्। 29 आधारभूत अधुरा तथा चालू योजनाहरूमा आवश्यक रकम निकास नगरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अलपत्र पार्ने गरी आवश्यक रकम निकास नगर्ने प्रचलनको अन्त्य गरियोस्। 30 रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था गरियोस् र 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको निर्माण गरियोस्। 31 कृषि कल्याण कोषको निर्माण, साना किसानका लागि सहज र सहुलियत दरमा कृषि कर्जाको प्रवाह तथा कृषि मल कारखानाको स्थापना, गत 5 वर्षमा कृषि अनुदान कति र कस कसलाई दिइयो भन्ने बारे श्वेत पत्र प्रकाशन र छानबिन। 32 पर्यटन परिवर्तनका लागि पर्यटकीय क्षेत्रहरूको सरसफाई सुधार व्यवस्थापन अन्तर्राष्ट्रिय बजारीकरण तथा घरेलु क्षेत्रीय र अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा व्यापक सुधार। 33 नेपालको ऊर्जा खपत सिँचाइको आवश्यकता बाढी नियन्त्रणलाई मध्यनजर गर्दै र नेपालको आर्थिक विकास र दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण। 34 ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन। 35 कमसे कम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार शहरी विकास र भू उपयोग नीतिको निर्माण र कार्यान्वयन। 36 देशभरि अतिक्रमित सार्वजनिक जग्गाको खोजी र फिर्ती तथा धार्मिक सांस्कृतिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको अतिक्रमण अन्त्य गर्दै तिनको संरक्षण र प्रवर्धन। 37 परराष्ट्र मामिलामा कूटनीतिक निर्देशिकाको पूर्ण पालना तथा राजदूतहरूको नियुक्तिमा राजनीतिक भागबट्टाको अन्त्य गर्दै दक्षता र उत्कृष्टताको कदर। 38 छिमेकी राष्ट्रहरूको संवेदनशीलताको कदर तथा असंलग्न परराष्ट्र नीतिको पालना, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुनः पहल। 39 सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग जाति लिङ्ग समुदायको समान अधिकारको सुनिश्चितता। 40 विदेशमा रहेका नेपाली नागरिकका लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदान अधिकारको ग्यारेन्टी जस्ता विषयहरू राखेर हामीले यो मागपत्र तयार गरेका छौँ र यो प्रतीकात्मक रूपमा मात्रै हामीले यो बुदामा उल्लेख गरेका छौँ। हामीले अहिले मूल रूपमा भन्न खोजेको के हो भने अब